प्रतिगमन र अग्रगमनको विरुद्धको, लोकतन्त्र र निरङ्कुशता विरुद्धको, उज्यालोतर्फको यात्रा र अँध्यारोतर्फको यात्रामा विभाजित भएर यहाँ प्रतिगमनका विरुद्धमा उज्यालो दुनियाँ खोज्न उपस्थित हुनुभएका वामपन्थी आन्दोलनको उर्वर भूमि यो बागलुङका तमाम नेकपा सम्बद्ध सम्पूर्ण तबकाका नेता कमरेडहरू, सहभागी मित्रहरू, यहाँहरू सबैलाई म न्यानो क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। यो प्रतिगमन विरुद्धको अभियानमा सहभागी हुँदै गर्दा यो 2 महिनाका हाम्रा करिब दिनचर्याहरू आजभन्दा 17-18 वर्ष अगाडिका दिनचर्याहरू जस्तो भएको छ। 16-17-18 वर्षका उमेर समूहका तिनै धेरै युवा विद्यार्थीहरूलाई तत्कालीन राजाको प्रतिगमन विरुद्धको आन्दोलनमा उत्रिन आह्वान गर्दै गर्दा उनीहरूसँग गरेका हाम्रा केही सङ्कल्पहरू थिए। हामीले नखोसिने लोकतन्त्र ल्याउनेछौँ, सुदृढ व्यवस्था बनाउनेछौँ, जवाफदेही शासन प्रणाली हुनेछ, केन्द्रीकृत र एकात्मक शासन प्रणाली होइन सङ्घीयतामा जानेछौँ, सबै जनताले केन्द्र खोज्न काठमाडौँ होइन घरको नजिकबाट आफ्ना प्रशासनिक केन्द्र भेट्नेछन्, सबै मान्छेको समावेशी र समानुपातिक शासन प्रणालीमा हिस्सेदारी रहनेछ, कोही पनि मान्छे राज्यको नजरमा पछाडि पर्ने र पछाडि पारिने, धकेल्ने र धकेलिने प्रवृत्तिलाई हामीले अन्त्य गर्नेछौँ। यसैका लागि एकपटक निर्णायक लडाईँ लडौँ। हामीले आह्वान गर्दा विद्यालयका कक्षा कोठा छोडेर हिँडिरहेका भाइ बहिनीहरू, विश्वविद्यालयका कक्षा कोठा छोडेर हामीसँगै सडकमा लाठी खान तयार भएर आएका हाम्रा सहकर्मी मित्रहरू, उमेरले हामी जस्तै पाका हुनलाई, कोही वयस्क हुनलाई र आज त्यही प्रश्न यो 2 महिनाको अवधिमा हामीलाई सोधेका छौँ। तिनीहरूले सङ्घर्षको माझमा ल्याएर हामीलाई त्यति बेला पनि लडायौँ र अहिले पनि भन्दैछु आखिर हामीले के पायौँ र त्यो लडाइँ के थियो। तिनै युवाहरू आज प्रवासमा छन्, युरोप, अमेरिका, अस्ट्रेलिया, जापान, क्यानाडा लगायतका तमाम मुलुकमा छन् र बहुसङ्ख्यक मान्छेहरू बागलुङ जिल्लाका छन्। चाहे मिडल इस्टमा, गल्फमा, दुबई, कतार, कुवेत होस्, चाहे अरू विकसित मुलुकमा होस्, तिनै युवाहरूले भन्दैछन् कि तिमीहरूको आह्वानलाई हामीले पत्यायौँ तर आज फेरि प्रतिगमन भएको छ। यो तिमीहरूको दोष, नेतृत्वको दोष हो या हाम्रो समाजको, नागरिकको, जनताको, मतदाताको? हामी कहाँनिर चुक्यौँ? आज यही प्रश्नको खोजी हो। यसो भन्दै गर्दा हामी जसले आह्वान मान्यौँ, जो सङ्घर्षमा सामेल भयौँ, जसले परिवर्तनमा भाग लियौँ, परिवर्तन पछिको आन्दोलनलाई संस्थागत गर्ने सन्दर्भमा कहाँ चुक्यौँ भन्ने कुरा आजको मूल प्रश्न हो। सायद यही प्रश्नले हामी सबैलाई घोचिरहेको छ, घोत्लाइरहेको छ र आज हामी एकसाथ यहाँ समाज ध्रुवीकरण भएको छ, उज्यालो र अँध्यारोको बिचमा र उज्यालोको खोजीमा फेरि बीच सडकमा पछारिँदै यहाँ आएका छौँ। त्यसैले यति बेला 3 वर्ष अगाडि हामी सबै चुनावमा जाँदा हामीले असाध्यै महत्त्वकांक्षी घोषणापत्रसहित थुप्रै परिवर्तनका सपनासहित निर्वाचनमा आएका थियौँ। 2/3 दिनुहोस्, सुख, सुविधा, समृद्धि सारा थोक दिनेछौँ। जनताको तहबाट कमी भएन, कार्यकर्ताको तहबाट कमी भएन। तिमीले टिकट पाउँदैनौ, भोट मात्रै माग्न हिँड भनेर नेताहरूले आदेश दिँदा पनि टिकट त्याग्न मन्जुर भएका सयौं श्रीप्रसाद थापाहरू पनि छन्। यो देशमा यस्तै त्यागीहरू थुप्रै छन् जसले कहिले आकांक्षा राखेनन्। हिरा केसीहरू जस्ता युवाहरू पनि छन्। थुप्रै मान्छेहरूले हामी केही चाहिँदैन, 2/3 दिउँ, सरकार बनाऊ, सुख, समृद्धि र उज्यालोको यात्राका लागि अगाडि जाउँ। यही यात्रामा हामीले जे प्राप्त गर्छौँ नागरिकसँग सँगसँगै प्राप्त गर्ने हो। हामीले यही भनेका थियौँ। तर जनताबाट यो अनुमोदन पनि भयो। हामीले प्रधानमन्त्री पनि बनायौँ, सरकार पनि बनायौँ। सरकार 5 वर्षको लागि बनाएको संसद विघटन गरेर 20 सडकमा आएर आज हाम्रा दैनन्दिन प्राथमिकता
दिनचर्या सबै बदलिने ठाउँमा यहाँ आइपुग्दा दोष कसलाई दिने? दोष मतदातालाई दिने, समर्थकलाई दिने, भोटरलाई दिने? दोष चाहिँ भागपण्डा अनुसार हामी केन्द्रीय सदस्य भइ खाएको भएर थरथरै हामीले ल्याउनुपर्छ। केही दोष ठुला नेताहरू, स्थायी कमिटी सदस्य, त्योभन्दा धेरै भारी दोष चाहिँ हाम्रो नेतृत्वले लिनुपर्छ, जसलाई हामी यति ठुलो आकांक्षा र सपना बोकेका जनताका सपनामाथि तुषारपात गर्ने गलत नेतृत्व चुन्यौँ भन्ने कुरा आज त कम्तीमा भन्नु पर्यो नि। घोषणापत्रलाई अनुमोदन गर्ने जनता, त्यसको सपनामाथि तुषारपात गर्ने प्रधानमन्त्री निर्वाचित गर्ने हामी दोषी हौँ भनेर एकपटक माफी माग्नु पर्दैन जनताको अगाडि। म आज भन्छु, यही बागलुङबाट भन्छु कि तपाईहरुले गल्ती छैन, भोट दिनुभयो, हामीलाई फेरि आउँदा दण्डित नगर्नुहोला। हामीले गलत मान्छेलाई प्रधानमन्त्रीमा चुन्यौँ, त्यसको पेब्याक हामीलाई महँगो परिरहेको छ। एकपटक निर्णायक लडाइँ गर्नु, त्यसलाई हामीलाई माफी दिनुहोला। आज यो भन्न हामी बाध्य छौँ। हुन त मलाई थाहा छ, जुन दिन प्रधानमन्त्रीमा नियुक्ति हुँदै संसदीय दलको नेताको हिसाबले चुन्न दलको बैठक बस्दै थियो धुम्बाराईमा, सम्माननीय प्रधानमन्त्री हाम्रो पार्टीको नेता, पूर्व नेता खड्गप्रसाद ओलीले राष्ट्रपति कार्यालयमा गएर नियुक्ति पत्र बुझेर दलको नेता छानिन आउनुभएको थियो। त्यति बेला हामी जस्ता मान्छेलाई लाग्थ्यो कि खड्गप्रसाद ओली बेलगाम निर्वाध सर्वसम्मतको नामबाट यिनलाई प्रधानमन्त्रीमा अथवा दलको नेतामा छोड्नुहुन्न। कसैले पनि दलको नेतामा एक भोटको, आफ्नो भोटको लागि पनि उम्मेदवारी हालोस्, हामी यो चाहन्थ्यौँ। तर तीनटा ठुल्ठुला नेता मिलेर बस्नु भएको थियो। दायाँतिर कमरेड पुष्पकमल दाहाल प्रचण्ड, बायाँतिर कमरेड माधव कुमार नेपाल, एकजना प्रस्ताव वक्ता, एकजना समर्थक। उहाँहरूले प्रस्ताव गरेर समर्थन गरेपछि हामी ताली पिटेर हिँड्यौँ। त्यहाँ उम्मेदवारीको हाल्ने वातावरणसँग भएन। त्यति बेला चुनौती खडा गरेको भए राजनीतिक हिसाबले हामीलाई अलिकति ठाउँ हुन्थ्यो कि, त्यति पनि गर्न सकिएन। त्यति मात्रै होइन, पार्टी एकताको कुरा आयो। कहाँ कहाँ सहमति भए, विचारमा के भए, सङ्गठनमा के भए, सारा थप भयो। पार्टी एकताका कपाली तमासुहरू कहाँ कहाँ बनाइए, कहाँ कहाँ च्यातिए, पछि मिडियामा आएपछि थाहा भयो। यसरी बेइमानीपूर्ण ढङ्गले पार्टी एकता, सत्ता कब्जा पनि गतिलो प्रयासको लागि होइन, सत्ता आफैमा कब्जा भन्ने चिजै त्यो गतिलो उद्देश्यका लागि हुँदै थिएन। त्यही कारणले आज खड्गप्रसाद ओलीले जे गर्नुभयो, यो हामीले उहाँलाई धेरै राम्रो उर्वर ग्राउन्ड बनाएका थियौँ भन्ने लाग्छ र त्यसैको परिणामस्वरूप यो भएको छ। त्यसैको दण्डित हामी कति हुनुपर्ने हो। अहिले त हामीले निर्णायक लडाइँ एकपटक लडौँ भन्दैछौँ, फेरि यही प्रवृत्ति, यिनै पात्र, यस्तै प्रणाली रहिरह्यो भने फेरि पनि हामी लडी नै रहने हो कि, फेरि पनि शङ्का चाहिँ लाग्दैछ। त्यसो भएर निर्वाध खड्गप्रसाद ओलीलाई प्रधानमन्त्री बनाउनु हाम्रो दोष थियो, भुल थियो। र पार्टी एकता भन्ने सुन्दर शब्द सुनेर पार्टी एकता गर्ने महत्त्वपूर्ण आधार, विचार, सिद्धान्त, सङ्गठन, त्यसका मापदण्ड, प्रणाली, विधि, पद्धति बनाउने कुरामा सम्झौता गर्नु र सहमतिको आधारमा मात्रै पार्टी चल्छ भन्दै नाटकीय सहमति कायम गर्ने कुरा गलत थियो। त्यही गलत परिणाम यहाँ आएको छ। बाँकी पार्टीको कुरा नेताहरूले नै भन्नु होला। मैले 2-3वटा कुरा मात्रै भन्छु। अब बलावती कमरेडले सोसल मिडियामा चर्चित भनिहाल्नुभयो। अब चर्चा के को छ भनेर त भन्नै पर्यो मैले। अनि हाम्रा केपी कमरेड केपी ओली पार्टीवालाहरूको सोसल मिडिया क्याम्पेनिङ पनि देखिहालेको छ, साइबर स्यालहरू। त्यसो भएर केही कुरा, यिनै कुराहरू मात्रै गर्छु जस्तो लाग्यो मलाई। किनभने उहाँहरूले के भन्नुहुन्छ संसद विघटन भएको भन्ने सन्दर्भमा,
हामीलाई काम गर्न दिएन। त्यसकारण 5 वर्षको प्रधानमन्त्रीलाई काम गर्न नदिएको कारणले संसद विघटन गर्नु। उहाँहरूको दलिल नम्बर 1 हो। काम गर्नको लागि त काम गरेर पत्याउने अवस्था हुनु पर्यो नि। प्रधानमन्त्रीलाई लाग्यो काम गर्न सकिन भन्ने सत्य कुरा हो। केरुङदेखि यता कता बेनी हुँदै बेनी आउन कुस्मामा रेलको स्टेसन बनाउने सम्मका सपनादेखि चुच्चे रेल, पानी जहाज, बिजुली, हावा यी आदि इत्यादि के हुन् के विकासका मोडेलहरू जो कुनै अर्थ थिएन। ती सबै काम गर्दै गर्दै अधोगतितिर लागेपछि केही प्रश्नहरू उठेका थिए। प्रधानमन्त्री बेलगाम हिँड्दै हुनुहुन्छ। उहाँलाई दलको बैठक चाहिँदैन, कमिटीको बैठक चाहिँदैन, छलफल चाहिँदैन। कमिटीमा छलफल गराउँ, हामीले यही मात्रै भनेका थियौँ। केन्द्रीय कमिटीका 154 जना सदस्यहरूले केन्द्रीय कमिटीको बैठक मागेको, त्यो पनि एउटा मिड टर्म मूल्याङ्कन इभ्यालुएसन गरौँ, सरकारको अगाडिको घोषणापत्र राखेर छलफल गरौँ भनेको यति मात्रै थियो। उहाँलाई आफैलाई लाग्यो रेल ल्याउने कुरा, पानी जहाज ल्याउने कुरा यी सबै हावादारी कुरा थिए, 2 दिनको सस्तो लोकप्रियता थियो भन्ने कुरा थाहा पाएपछि कहीँ कमिटीमा छलफल गर्न चाहनु भएन। त्यसपछि उहाँले पार्टीलाई फुटाउनुपर्छ, अब आफ्नो आफ्नो हिस्सेदार गर्नुपर्छ भन्ने हिसाबले अध्यादेश ल्याउनुभयो। त्यो अध्यादेश पनि फिर्ता भएको थियो दबाबले। त्यसपछि कर्मश अब सरकार कसैलाई दिने हो भने, पार्टी अध्यक्ष कसैलाई दिनुपर्छ भने मैले पार्टी नै फुटाइदिन्छु, संसदै विघटन गरिदिन्छु भनेर यो बाटोतर्फ हिँड्नु भएको छ। त्यसकारण 18 वर्ष अगाडि परिवर्तनका लागि हिँडेका नौजवानहरू आज वयस्क भइरहेका अथवा त्योभन्दा अझै पाका भइरहेका मान्छेहरूलाई हामीले दिने जवाब छैन कि अब हामी 50 वर्ष अझै अँध्यारोतर्फ धकेलियौँ ओलीको यो कदमले भन्दै गर्दा। हामी त राजनीति गर्ने मान्छेका लागि सडकमा लडौँला, कानुनी लडाइँ लडौँला, जितौँला या हारौँला, अन्तिममा जितौँला। तर काम गरेर खाने वर्गको लागि, समाजको लागि यो अधोपतन, यो एक प्रकारको पश्चगमन, यसले चाहिँ धेरै ठुलो अर्थ र असर गरेको छ भन्ने कुरा तिनै मान्छेहरूको अभिव्यक्तिबाट बुझिन्छ। सबैका प्राथमिकताहरू बदलिने गर्दा त्यसो भएर यहाँ कसका बारेमा प्रश्न गर्ने या नगर्ने भन्ने कुरा छ। प्रधानमन्त्रीले गरेको यो कदम किन गलत हो भन्नका लागि प्रधानमन्त्रीले गर्ने काम के हो भन्ने कुरा संविधानले लेख्यो, के गर्न हुँदैन भन्ने कुरा लेखेन कि के गर्न पर्छ मात्रै लेख्छ। त्यसकारण एउटा कानुनी व्यक्तिले के गर्नुपर्छ भन्ने कुरा मात्रै काम गर्ने हो कानुनमा। त्यसकारण प्रधानमन्त्रीलाई जे अधिकार दिएको छैन त्यही प्रयोग गर्दै हिँडेको स्वेच्छाचारी कदम हेर्नुहोस्। उहाँलाई कानुन संविधान चाहिएन, संविधान विघटन त उहाँले गरिसक्नु भएको छ, संसद विघटन गर्नुभएको छ, आफूलाई मन लाग्दी नियुक्ति गर्नको लागि आफै कानुन ल्याउनुहुन्छ, फेरि त्यसमा पनि कोरम पुग्दैन, त्यस्तै त्यो पनि गैर कानुनी हिसाबले नियुक्ति गर्नुहुन्छ, शपथ ग्रहण गराउनुहुन्छ। त्यसको साक्षी चाहिँ एउटा राष्ट्रपति कार्यालय त्यो पनि राखिरहनु भएको छ र राष्ट्रपति कार्यालयका माथि, प्रधानमन्त्रीका माथि जति प्रश्न छ त्यति नै प्रश्नहरू उठिरहेका छन् र स्यालको भुइँयामा यहाँ भनिन्छ कि राष्ट्रपति कार्यालय अथवा राष्ट्रपति संस्था सम्माननीय हो नि, त्यसका माथि प्रश्न गर्ने त्यो मलाई पनि थाहा छ। राष्ट्रपति सम्माननीय हो, राज्यको 1 नम्बर पद हो र सबैको, राष्ट्रको अभिभावक हो, कानुनको संरक्षक हो, परिपालक हो र कानुन बमोजिम मात्रै उसले सास पनि कानुन बमोजिम फेर्नुपर्छ राष्ट्रपति। जब कानुनभन्दा बाहिर गएर स्वेच्छाचारी र निरङ्कुश कदमका पक्षमा कोही साक्षी बन्छ भने सम्माननीय पद राष्ट्रपति हो, त्यो पदमा बहाल भएका व्यक्तिका माथि प्रश्न गर्न हुँदैन भनेर कसले भन्छ लोकतन्त्रमा? यो प्रश्न गर्ने व्यवस्था ल्याएको हो। यहाँ गणतन्त्र फाल्नु पर्यो, राष्ट्रपति पद चाहिएन भन्न खोजेको होइन हामीले। गैर संवैधानिक काम गर्ने राष्ट्रपति प्रधानमन्त्री कार्यालयको एउटा
सेक्रेटारिएटको भूमिकामा रहेको राष्ट्रपतिका माथि हाम्रो नेपाली जनताको प्रश्न हो। त्यसकारण कसले प्रश्न गर्न पाइँदैन भन्छ। जन्मदै वंशजको परम्परामा शासन गर्ने प्राधिकार ल्याएर आएको शाहवंशीय खलकको शासन गर्ने प्राधिकारका विरुद्धमा बोलेर आएको पुस्ताले जनताको प्रतिनिधिको नामबाट निर्वाचित भएर राजतन्त्रकालीन भत्ता अभ्यास गर्छ भने त्यस्तो राष्ट्रपति कार्यालय या राष्ट्रपतिका माथि प्रश्न उठ्दैन, जनताले प्रश्न गर्न मिल्दैन? मिल्छ। त्यसकारण यही प्रश्न गरिएको। यहाँ मैले 2-3वटा कुरा मात्रै गरेँ। यहाँ प्रधानमन्त्रीलाई काम गर्न दिएन, सबै ठाउँ भागबण्डा आदि इत्यादि भयो भन्ने कुरा ओलीका गैबल शैलीमा भएका प्रचारहरूमा यदि हाम्रो नेताहरूले भागबण्डा नै खोजेको भए आजको यो स्थिति आउने थिएन। उनीहरूले एकलौटी गरेको हिंसावोध गरेको कारणले आज आफै प्रचार गर्दैछन्। हाम्रो पार्टीमा गुटबन्दी थियो, 9औं महाधिवेशन अगाडि पनि थियो, पछाडि पनि थियो। हामी एउटा केपी ओलीको प्यानलबाट, एउटा माधव नेपालको प्यानलबाट प्यानल वाइज चुनाव लडेर आएको। त्यो भर्टिकल्ली तलसम्म विभाजित थियो, कसैलाई ढाँट्नु पर्ने छैन। पार्टी एकता भइसकेपछि फेरि दुईटा, पूर्व माओवादी र पूर्व एमाले भर्टिकल्ली तल वडा सदस्यसम्म मात्रै होइन, सङ्गठित सदस्य र कार्यालय पनि फरक फरक थियो। हामी दुईटा विचार समूहहरू एकै ठाउँ भएका थियौँ। एउटै पार्टी बन्ने प्रक्रिया, रूपान्तरण र एकता भइरहने प्रक्रिया थियो। त्यही बिचमा एकै प्रकृतिका एउटै गुटका मान्छेलाई राज्यका महत्त्वपूर्ण अङ्गहरूमा नियुक्ति दिँदा यस्तै कुरा हुन्छ भन्ने कारणले नै फरक फरक बनाएको भए आज यस्तो हुने थिएन। हाम्रा नेताहरूले बुद्धि नपुर्याएकै हो। यदि प्रधानमन्त्री केपी शर्मा ओली भएको भए उनकै गुटको उपाध्यक्ष विद्या भण्डारीलाई किमार्थ पनि राष्ट्रपति बनाउनु हुने थिएन। त्यो पहिले पनि बनाउन थिएन, दोहोऱ्याएर पनि हुने थिएन। सेरेमोनियल राष्ट्रपतिलाई त दोहोऱ्याउने कुरा झन् यति गलत हो कि सर्वथा गलत हो। सलामी र मान खाने मात्रै पदमा दोहोरी मान्छे किन जान खोज्छ? त्यसका पछाडि केही गलत मनसाय थियो भन्ने कुरा बुझ्न सकिन्छ। धन्न संविधानमा लेखेको चाहिँ रहेछ। मैले यहाँ बस्दा बस्दै संविधान पढेको, 2 पटक भन्दा राष्ट्रपतिमा निर्वाचित नहुने व्यवस्था चाहिँ रहेछ संविधान। तर खड्गप्रसाद ओली र विद्या भण्डारीलाई संविधान त कागजको खोस्टा हो, हेर्नै पर्दैन उनीहरूलाई, लाग्यो कि गर्दिने। एकातिर संविधान मान्न पर्यो नि, राष्ट्रपतिले चाहिँ कार्यकारी नभएको राष्ट्रपतिले प्रधानमन्त्रीका सबै कुराहरू मान्न पर्छ, त्यसकारण राष्ट्रपतिमाथि आक्षेप लाउने। एकातिर यस्तो प्रश्न गरिरहन्छन्, अर्कोतिर राष्ट्रपति प्रधानमन्त्रीले लेखेको कुरा खुरुखुरु 15 मिनेटमा पास। 94 जना सांसदहरूले हिउँदे अधिवेशनको माग गर्न निवेदन गरेर राष्ट्रपति कार्यालयमा जाँदा 6 घण्टासम्म बस्दा निवेदन दर्ता नगर्ने। यही हो सेरेमोनियल राष्ट्रपतिको काम, यही हो न्याय, यही हो उहाँको तटस्थता, यही हो उहाँ साझा भएको भूमिका, यही हो राज्यको सर्वोच्च नेतृत्व अथवा अभिभावकको भूमिका। अनि यसो गर्ने राष्ट्रपतिका माथि प्रश्न गर्न नहुने? कसले भन्छ प्रश्न गर्न नहुने? कान खोलेर सुनाइदिनुस् ल। केही राष्ट्रपतिका हरुवा चरुवा विद्या भण्डारीको प्राइभेट कम्पनी अनिमा सङ्घका सदस्यहरू यता कतै हुनुहुन्छ भने पनि ल सुनाइदिनुस्। यस्तो प्रवृत्तिको राष्ट्रपतिका माथि तमाम प्रश्न हुन्छन्। प्रश्न मात्रै होइन, प्रतिनिधि सभा पुनर्स्थापना भएको दिन इम्पिचमेन्ट पनि हुन्छ, संविधान मिच्ने गरी महाअभियोग पनि लाग्न सक्छ संविधान मिच्नेका विरुद्ध। संविधान मिच्ने राजा नारायणहिटीबाट नागार्जुन पुग्दै गर्दा संविधान मिच्ने केपी ओली र विद्या भण्डारी सही सलामत रहन्छन्। यसका सन्दर्भ म आज करिब मैले पुसको 5 गतेदेखि यता 32-35 जिल्लामा पुगेको रहेछु। हरेक ठाउँमा जाँदा जनताले गरेका प्रश्न, हाम्रा नेता कार्यकर्तासँग भएका अन्तर्क्रिया, यसमा कुरा गर्दै गर्दा
बुझिन्छ कि प्रधानमन्त्रीको सही साथ गर्ने राष्ट्रको अभिभावक सबैभन्दा गुटबन्दीको नायक हो भनेर उहाँहरूले भन्नुहुन्छ। यो मेरो भनाइ हो। त्यसकारण उहाँका माथि प्रश्न गर्न हुन्न भने राजा राजतन्त्रको प्रत्यक्ष शासनमा प्रश्न गरेको पुस्ताले विद्या भण्डारीका माथि प्रश्न गर्न छोड्दैन। यति कुरा हेरका हुँदा हुँदा अब उहाँहरूको व्याख्या हेर्नुहोस् है। संविधान संसद विघटनका पक्षमा सर्वोच्च अदालतमा कसरी बहस भएका छन्। विद्वान कानुन व्यवसायी मित्रहरू जसले खड्गप्रसाद ओलीको डिफेन्स गर्दै हुनुहुन्छ कि उहाँले गरेको ठिक छ भन्दा उहाँले 72 सालमा संविधान सभाले बनाएको संविधानमा टेकेर डिफेन्स गर्नुहुन्न। बेलायतको संविधान, भारतको संविधान, पाकिस्तानको संविधान, श्रीलङ्काको संविधान अनि घुम्दै घुम्दै नेपालको संविधानमा आउनुभयो भने 19 सालको संविधान, 17 सालको संविधानको गफ गर्नुहुन्छ कि प्रधानमन्त्रीलाई त अनौठो एकदम अनौठो प्रकारको अधिकार छ। विद्वान मित्रहरूले यसो भन्दै हुनुहुन्छ। त्यसकारण प्रधानमन्त्रीमा अनौठो अधिकार हुँदैन। प्रधानमन्त्रीमा कानुनमा निर्दिष्ट गरेको अधिकार हुन्छ। मैले फेरि पनि कानुनी कुरै गर्दै गर्दा प्रधानमन्त्री कानुनी व्यक्ति हो, राष्ट्रपति कानुनी व्यक्ति हो। कुनै पनि कानुनद्वारा खडा गरेका पदहरू अथवा संस्थाहरूलाई कानुनमा कानुनी व्यक्ति भन्छन्। हामी मान्छेहरू प्राकृतिक व्यक्ति हौँ। कानुनले, संविधानले के भन्छ भने प्राकृतिक व्यक्तिलाई नगर्नु भनेको काम गर्न हुन्न। नगर्नु भनेको काम गर्यो भने त्यो कसुर हुन्छ, सजाय गर्न योग्य अथवा कसुरदार ठहरिन्छ। चोरी नगर्नु, बलात्कार नगर्नु, ठगी नगर्नु, कसैलाई नमार्नु, ज्यान ननास्नु, सम्पत्ति ननास्नु, आदि इत्यादि नगर्नु भने जस्ता कुरा गर्न हुँदैन। प्राकृतिक मान्छेले, प्राकृतिक व्यक्तिले, लिगल पर्सनले, जो प्रधानमन्त्री, राष्ट्रपति, सभामुखी तमाम पदहरू हुन्छन्, जस्तो जिल्लामा हुन्छ सिडिओ, डिएसपी, तपाईँहरूले बुझे जस्तै गाउँपालिकाको अध्यक्ष, मेयर, यी सबै लिगल पर्सन हुन्। यिनीहरूले कानुनमा गर्नु भनेको मात्रै काम गर्न पाइन्छ, नगर्नु भनेको काममा जान पाइँदैन। त्यसकारण संविधान र कानुनमा उनीहरूका अधिकार र कर्तव्यहरू किटानी साथ राखिएका छन्। त्यसैले गर्नु भनेको मात्रै काम गर्ने हो उनीहरूले। त्यसकारण खड्गप्रसाद ओलीलाई संसद विघटन गर्ने अधिकार कहीँ पनि दिँदैन। धारा 76 को उपधारा 7 सम्म भएका व्यवस्था पछाडि नेताहरू बोल्नुहुन्छ भनेर मैले नबोल्न खोजेको। कहीँ पनि प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार दिँदैन। तर एउटा सन्की प्रधानमन्त्रीलाई लायो, संविधान चाहिँदैन। एकलौटी संवैधानिक निकायका पदाधिकारी र सदस्यलाई सत्ता कब्जा मात्रै होइन, बङ्गलादेशमा जस्तै त्यति बेलाको अहिलेको अवामी लीग र यो बङ्गलादेशको प्रधानमन्त्रीले अहिले 3 कार्यकाल खाँदैछन्। त्यहाँ करिब करिब यस्तै भएको छ लोकतन्त्रको नाममा। तर लोकतन्त्रका मानकहरू पनि फरक फरक छन् देश अनुसार। त्यहाँ एकलौटी भएको छ। विपक्षलाई भ्रष्टाचारको मुद्दा लगाएर कोही जेलमा छन्, कोही निर्वाचनमा छन्, कोही पनि चुनाव लड्न आउँदैनन्। चुनाव भएको दिन 5 बजेसम्म पोलिङ भनेको हुन्छ। 7 बजे सबै 1 करोड कति, 1 अर्ब कति, झनै कति, 34, 17, 18 करोड जनसङ्ख्या भएको त्यहाँ मुलुकमा 2 घण्टामा निर्वाचनको सबै परिणाम सार्वजनिक भएर त्यही पार्टी घोषणा हुन्छ। गत वर्ष मात्रै चुनाव भएको थियो। त्यो किन भएको छ भन्दा न्यायलाई कब्जा गरिएको छ, संवैधानिक निकायहरू कब्जा गरिएको छ र एउटै पार्टीका मान्छेहरू हर ठाउँमा छन्। नेपालमा पनि खड्गप्रसाद ओली कम्पनीले न्यायालयमा आफ्ना मान्छेहरूलाई प्रधान न्यायाधीश हुने लाइनमा मिलाएर सर्वोच्च अदालतमा नियुक्ति, वडा अध्यक्ष पनि हुने हैसियत नभएका मान्छेलाई राष्ट्रिय सभाको अध्यक्ष, वडा सदस्यमा पनि हैसियत नराख्नेलाई उपसभामुख, कानुन मन्त्री खोजेर ल्याएर विभिन्न सांसद, स्थानीय तहमा धुलीराम चुनाव हारेको मान्छेलाई लगेर राष्ट्रिय सभा सदस्य एउटा गीत गाएपछि अनि तिनै मान्छेलाई सभापतिहरू, अनि आफ्नो चाकरी गर्ने मान्छेलाई बालवाला सचिवलाई निर्वाचन आयोगको आयुक्त, आफ्ना हरुवा चरुवाहरूलाई लगेर सदस्यहरू
हिराजीले भन्दै हुन्थ्यो डिएनए टेस्ट गरेर आफ्ना गुटकालाई मात्रै दिन्छन् भनेर। कमरेड घनश्याम भुसालले स्थायी कमिटीमा कुरा उठाउँदा आफ्नो डिएनए परीक्षण गरेर खड्गप्रसाद ओलीको गुटको काबिल हुनको लागि के चाहिन्छ, सोसल मिडियामा कसलाई गाली गर्ने हो, कसलाई लेख्ने हो, तथ्यानाम लेख्नेहरूलाई, अनि विभिन्न राजनीतिक नियुक्ति वडाको बाल सङ्गठनदेखि हिजो अस्तिको सुकुम्बासी आयोगदेखि योजना आयोगदेखि संवैधानिक निकायका 12-14 सारा पदमा भर्ती मानव अधिकार सङ्गठन उनकै मान्छे भएपछि उनलाई लाग्दैछ कि उनका हरेक कदमको उनीहरूले समर्थन गर्नेछन् र यसरी लामो समयसम्म सत्ता कब्जाको प्रयास केपी ओलीले गरेको हो भन्ने लाएर मलाई लाग्छ कि केपी ओली एउटा कागजी तानाशाह हुन खोजेका छन् भन्ने। त्यसकारण हिजो हाम्रा पार्टीका थिए भन्ने कुराले कहीँ पनि स्पेस दिन्छ भन्ने मलाई लाग्दैन र त्यसै त्यही नियुक्तिलाई सदर गर्नको लागि संवैधानिक परिषदको कार्यविधि उनले अध्यादेशबाट ल्याए। त्यसैमा पनि आफैले भनेका छन् अध्यक्ष सहित 3 अध्यक्ष र 3 सदस्य उपस्थित भएको, पहिला 4 थियो घटाएर 3 सदस्य उपस्थिति भएपछि मात्रै बहुमत पुग्नेछ भन्ने कार्यविधि बनाउने अनि 3 जना बसेर नियुक्ति गरेका छ, त्यो पनि अवैधानिक आफैले ल्याएको अध्यादेश अनुसार। सबै ठाउँमा के हुन्छ भने अध्यक्ष भनेको पनि त्यो कमिटीको सदस्य हो भन्ने परिभाषा छ। संवैधानिक परिषदमा संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री हुने भएर अध्यक्ष र सदस्यहरू फरक पर्नु। अल्पमत संख्या बसेर 38-40 जनालाई नियुक्ति दिन्छ। सभामुखले सुनाइ समिति नभएको कारणले भनेर पठाइदिनुहुन्छ। पठाएको भोलिपल्ट एउटा कर्मचारीले नियुक्ति दिन्छ राष्ट्रपति कार्यालयमा शपथकरण। सेटिङमा मुख्य सचिव पनि सेटिङमा। यो भागबण्डाको विरोध नेताहरूले नगरेकै कारणले यस्तो कुरा भागबण्डा भन्ने कुरा भन्दा पनि एकलौटी कुरामा प्रश्न नगरेर यही कुरा भएको छ जस्तो लाग्छ। बहालवाला सचिव मुख्य सचिवलाई राजदूत बनाउने अनि अर्कोलाई सेटिङमा मुख्य सचिव बनाएपछि संविधानले भन्छ कि संसदबाट प्राप्त भएको संवैधानिक परिषदका नियुक्ति सिफारिस गरेका विभिन्न पदका नियुक्ति राजदूतदेखि लगायतका संविधानले व्यवस्था भएका सुनाइ समितिबाट आएपछि परिषदको बैठक बसेर मात्रै नियुक्ति गर्ने व्यवस्था छ। यहाँ मुख्य सचिवले नियुक्ति गरेर दिन्छ, शपथ गराउनु। संविधान त कागजको खोस्टो छ, संविधानै मान्न पर्दैन खड्गप्रसाद ओलीले। अनि यसरी हामीले जे नियुक्तिका कुराहरू गर्यौं यिनै कामले हाम्रो संविधान हाम्रो व्यवस्था यी सबैको चिर हरण भएको छ र खड्गप्रसाद ओलीले प्रतिगमन गरेका छन् भन्ने लाग्छ। त्यसकारण यो विषयमा हामीले अब एकपटक निर्णायक अन्तिम छोटो समयसम्मको एउटा सङ्घर्षमा जानुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले असंवैधानिक कदम खारेज हुनुपर्छ भनेर हामीले यही भनेका हौँ। यहाँ धेरै मान्छेलाई के छ भने के हुन्छ त सर्वोच्च अदालतले के गर्छ त फैसला भन्ने छ। सर्वोच्च अदालतले कोही मान्छेको सनकलाई कोही मान्छेको स्वेच्छाचारी कदमलाई वैधानिकता दिएर लोकतन्त्रको घाँटी निमट्छ भन्ने मलाई लाग्दैन। प्रतिनिधिसभा पुनर्स्थापना हुन्छ भन्ने लाग्छ मलाई। यदि प्रतिनिधि सभा स्थापना भएन भने मान्नुस् कि पानीमा आगो लाग्छ भन्ने कुरा जति असम्भव छ त्यस्तै कुरा हो र यहाँ सबै चिज असामान्य छ भन्ने कुरा बुझ्न सकिन्छ। निर्वाचन आयोगको कुरा छ। फेरि निर्वाचन आयोगमा 100 जना बसेर 1500 जना नियुक्ति गरेको खड्गप्रसादको केन्द्रीय कमिटीलाई निर्वाचन आयोगले खारेज गर्यो। प्रारम्भिक सुनाइमा के भनेको छ भने निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टी नेकपाको 441 जनाको केन्द्रीय कमिटीलाई मात्रै चिन्छ। त्यो कमिटीको विधिपूर्वक प्रक्रिया पुर्याएर नाम चिन्ह र आधिकारिकता दाबी गर्न आऊ भनेको कारणले अस्ति 19 गते बैठक बसेर हामीले त्यसलाई दाबी प्रस्तुत गरेका छौँ। 441 जना संख्या हो। उपस्थितिको हिसाबले भन्ने हो भने त्यो संख्या कयौं मान्छेहरू राजनीतिक नियुक्ति पाएकाहरूले पार्टीको सदस्य हुन नहुने व्यवस्थाका कारण राजीनामा गरेका छन्।
हामी 441 को 288 जना केन्द्रीय सदस्यहरू हामी उपस्थित भएर हाम्रो दाबी प्रस्तुत गरे। त्यो बहुमत भन्दा धेरै ठुलो संख्या छ। त्यसो गर्दा सामान्य हामी शाखा कमिटीदेखि जिल्ला कमिटी प्रदेश कमिटीसम्म विभिन्न कमिटी चलाएका मान्छेलाई थाहा छ कि सामान्य पनि हिसाबले भन्दा कमिटीमा जहाँ बहुमत छ त्यही कमिटीको आधिकारिकता। त्यसकारण कमिटीको आधिकारिकता, पार्टीको आधिकारिकता, चिन्हको आधिकारिकता हामीसँगै छ। अस्ति 23 गतेसम्म धेरै साथीहरू खड्गप्रसाद ओलीको चकचकी कतिसम्म रहन्छ, सबै ठाउँ सेटिङ छ भनेको छ। त्यसकारण सेटिङले चिन्ह नाम परेन अनि के गर्ने, अलपत्रै परिएला कि भनेर बीचबीचमा बस्नु भएको थियो। आज परिस्थिति त्यस्तो छैन। अब हामी अस्ति 23 गते 3 लाख मान्छे नारायण हिटीको पटाङ्गेनीमा जम्मा पारेर आफूले आफ्ना निरङ्कुश कदमको वैधानिकता खोजिरहेका खड्गप्रसादलाई जनताले साथ दिएनन्, पार्टीका सदस्यले साथ दिएनन्। उनको ड्रोनले फोटो खिच्ने भनेर गरिएका तामझामहरू, ती सारा चिजहरू, केही हजार मान्छेहरू दरबार मार्गको पटाङ्गेनीमा जम्मा भए। 10-12 हजार, 8-10 हजार मान्छेहरू। अनि उहाँहरूले त्यो दिन के घोषणा गर्ने भनेको थियो, ती घोषणा केही पनि हुन सकेन। र उहाँहरूलाई धेरै राम्रोसँग थाहा छ कि हामी ओह्रालो लाग्यो भनेर। एक दिन रामबहादुर थापा बादल प्रधानमन्त्रीको निवासमा गएर रुँदै थिए अरे, अदालत र निर्वाचन आयोगले त बिताउँछ कि क्या हो भनेर। हो, बिताउँछ। गैर संवैधानिक कुरा गरिसकेपछि बिताउँछ। त्यसकारण उहाँहरू अब हंस नाश भएर हिँडिसक्नु भएको छ र दरबार मार्गमा गरेको त्यो एउटा शक्ति प्रदर्शन प्रत्यक्ष भयो कि उहाँहरू शक्तिले सत्यानाश भइसक्नुभयो र अधोगति लाग्नुभयो भन्ने कुरा खड्गप्रसादले बुझिसक्नु भएको छ। त्यसकारण चिन्ह नाम कता छ भनेर साथीहरूले अब यो आज 4-5 दिनमा त्यस्तो ढुलमुलेको जस्तो लागेन, खास गरी पूर्व एमाले साथीहरू अब खुलेर प्रतिगमनको विरुद्ध र अग्रगमनको पक्षमा तपाईहरु हुनुहुन्छ भन्ने लाग्छ र पार्टीको आधिकारिकता हामी जहाँ छौँ त्यही छ भन्ने कुरा मैले यहाँहरूलाई बताउन चाहन्छु। र मैले एउटा मात्रै कुरा के गर्छु भने यो भागभण्डारको कुरा गर्दाखेरि र काम गर्न दिएन भन्ने कुरा गर्दाखेरि चाहिँ भागभण्डा भन्ने शब्द गलत भयो, तर शक्ति सन्तुलनको आधारमा एकै प्रकृतिका मान्छेहरू र उसैले मात्रै सिफारिस गरेका मान्छेहरू हुनु हुँदैन भन्ने सिद्धान्त त त्यही कुरा हो। संवैधानिक परिषदमा विपक्षी दलको नेता त्यसको सदस्य बनाएको पनि त्यही कारणले हो। आज संवैधानिक परिषदको सदस्य बैठकमा जानुहुन्न, तर नियुक्तिका प्रति उहाँले समर्थन गरिरहनु भएको छ र यो प्रतिगमन हो भन्न डराइरहनु भएको छ। तर उहाँ पो डराउनु भएको छ। तर नेपाली काङ्ग्रेसको ठुलो तबका छ जसले बीपीको समाजवादलाई मान्छ र बीपीको आदर्शलाई पछ्याइरहेको छ। ती नेपाली काङ्ग्रेसका मित्रहरू केपी ओलीको प्रतिगमनको साक्षी छैनन्, आन्दोलनमै हुनुहुन्छ। मिल्छ भने हामी संयुक्त आन्दोलनमा आउँ र अब निर्णायक आन्दोलन 15 दिन मात्रै हुन्छ जस्तो लाग्छ र सर्वोच्चको फैसला आउन यही 15 दिन जस्तो लाग्छ र यो निर्णायक आन्दोलनमा तपाईहरुलाई साथ दिनुस् भनेर मैले अनुरोध गर्न चाहन्छु। अर्को कुरा, हामीलाई संसदले साथै दिएन, कामै गर्न नदिएपछि संसद विघटन गर्न पर्यो भन्ने खड्गप्रसाद ओलीलाई का कानुन व्यवसायीले सर्वोच्चमा गरेको रुवाबासी सुन्दा मलाई लाग्यो कि 3टा बजेट, 3टा नीति कार्यक्रम र त्यो बीचमा आएका कुनै पनि कानुन संसदले अवरोध गरेर होइन, स्वयं मन्त्रीहरूले चासो नदिएर कतिपय कानुन बनेन। नागरिकता ऐन गृहमन्त्रीले चासो नदिएको कारणले कयौं एकल आमाका छोराछोरीहरू नागरिकता विहीन भएका छन्, उहाँले चासो नदिएको कारणले। निजामती ऐन उहाँकै सामान्य प्रशासन मन्त्रीले चासो नदिएको कारणले, अरू थुप्रै कानुनहरू मन्त्रीले चासो नदिएको कारणले मात्रै संसदमा विचार दिन्छन्। नत्र सरकारले ल्याएका कानुनहरू नियम निलम्बन गरेर समेत 72 घण्टा लाग्ने, म्याच्योर हुन 72 घण्टा लाग्ने कार्यविधि हुँदाहुँदै तिनलाई मिचेर पनि कानुन बनेका छन्। त्यसकारण खड्गप्रसाद ओलीले 2050 सालमा
गिरिजाप्रसाद कोइरालाले संसद विघटन गरे जस्तो हो भनेर उनका वकिलले दलिल गर्दै गर्दा 47 सालको संविधानमा प्रधानमन्त्रीलाई केही निहित अधिकार थिए, 72 सालको संविधानमा प्रधानमन्त्रीका अधिकारमाथि अंकुश लगाइएको छ। फरक यो छ कि 50 सालमा गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्दा 51 सालमा विघटन गर्दा नेपाली कांग्रेसको बहुमतको सरकारको नीति कार्यक्रम फेल भएको थियो। आफ्नै सांसदहरू अनुपस्थित भएर नीति कार्यक्रमलाई असफल बनाएका थिए। तर केपी शर्मा ओलीको प्रधानमन्त्रीको नीति तथा कार्यक्रम पहिलो नीति कार्यक्रम त सर्वसम्मत पास भएको थियो, 2टा बहुमतले पास भएका थिए। त्यसका यस्ता पुराना नजिर गलत कुरा गरेर संसद विघटन चाहिँ सर्वोच्चले पुनर्स्थापना गर्दैन। 27 र 17 गते जेठमा चुनाव हुन्छ भनेर जे कुरा गरिएको छ त्यो गलत कुरा हो। राजनीतिक दलहरू चुनावमा जान्छन्, तर खड्गप्रसाद ओलीको लोकतन्त्रको नाप्नको लागि र उनको 2/3 को तुष्टि पूरा गर्न र सत्यानाशको बाटोको लागि जहिले पनि निर्वाचनमा गइदैन। निर्वाचनमा एउटा जनताको मतको मूल्य हुन्छ, अर्को पैसाको पनि मूल्य हुन्छ, स्रोतको पनि मूल्य हुन्छ। त्यसकारण निर्वाचनमा जाने विषयलाई पनि केही खड्ग ओलीका छाउराहरूले भने जस्तै लोकतन्त्र जहिले पनि निर्वाचन गर्ने लोकतन्त्र चाहिँ होइन। र अहिले सोशल मिडियामा यति धेरै नराम्रो कमेन्ट र यति धेरै कुराहरू लेखिएका छन्। यसका माथि मेरो एउटा मात्रै टिप्पणी छ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले एकातिर अराजनीतिक वातावरण सिर्जना गर्नको लागि देशैभरि उहाँका समर्थकहरूबाट बनाइएका साइबर सेना र तिनीहरूलाई लेख्न बोल्न लगाइएका प्रशिक्षण र प्रधानमन्त्री स्वयं आफै राजधानीका विभिन्न पार्टी प्यालेस र देश दौडामा निस्किँदा, सडकमा निस्किँदा उहाँले गर्ने अभिव्यक्तिले जुन खालको राजनीतिमा अस्वस्थता, एक प्रकारको सामाजिक हिसाबले भन्ने हो भने बहिष्कार गर्न लायक शब्दहरू प्रयोग गरेर जे खालको सञ्जाल सिर्जना गरेका छन्, मैले खड्गप्रसाद ओली लगायतका कम्पनीलाई भन्न चाहन्छु कि तपाईहरुले आज हामीलाई संयमित भएका बखत तपाईहरुले आक्रमण सुरु गर्नु भएको छ। तपाईबाट केही कुरा प्राप्त गर्नको लागि, नियुक्ति लिनको लागि हाम्रो विरुद्धमा लेख्दै गरेका मान्छे आज तपाईका समर्थक भइरहेका छन्। मैले अस्ति मात्रै लेक साइडमा देखिरहेको थिएँ कि एउटा टाटुमा केपी ओलीको टाटु बनाइरहेका युवाहरूले अहिले टाटु मिचिरहेका थिए, मेटाइरहेका थिए। हिजो दरबार मार्गमा केपी ओलीको पुतलासँग फोटो खिचाउने साथीहरूले त्यो फोटो जलाउने दिन आइरहेको छ। त्यसकारण धेरै मान्छेलाई साइबर हमला नगर्नको लागि पनि चेतावनी दिन चाहन्छु। केपी ओलीको ट्याटु नाडीमा बनाइरहेको युवाले अब महादेवको ट्याटु खोप्छु भनेर हिँडिरहेको देखिरहेको थिएँ मैले। त्यसकारण यस्तो सस्तो र गलत लोकप्रियताले पुर्याउने अन्ततः त्यही हो। र खड्गप्रसाद ओलीको सत्यानाशको बाटो लागेको थियो त पहिल्यै थाहा थियो हामीलाई, तर कागजी तानाशाह बनेर केही महिना टिक्नको लागि अयोध्या ठोरीदेखि अनेक खालका राष्ट्रवादका तानाबाना गर्दै गर्दाखेरि पनि उनको अलोकप्रियता सकिएको छ र यो दिन धेरै छैन। त्यसकारण प्रतिगमनका विरुद्धमा एकपटक निर्णायक लडाईँमा सामेल हुनको लागि म अनुरोध गर्न चाहन्छु। यहाँ एउटा एकताको कुरा पनि चलिरहेको देख्छु। वामदेव गौतम कमरेडले पार्टी एकताको अर्को छुट्टै केन्द्रीय कमिटी घोषणा गर्नुभएको छ। कतै पूर्व मालेमा लागेका, त्यसपछि एमाले भएका मित्रहरू तपाईहरु नझुक्किनुस्। कमरेड वामदेव गौतमले आफ्ना जान छोरछोरी सारा मान्छेहरूलाई जम्मा पारेर खड्गप्रसाद ओलीको कित्तामा पठाइसक्नु भएको छ। बाँकी मान्छेहरूलाई ढडिया थापेर एकताको नामले नाटक गरिरहनु भएको छ। त्यसकारण त्यो एकतामा पनि नअल्मलिनको लागि अनुरोध गर्छु। एकता त यति बेला हुन्छ जति बेलासम्म पार्टीका गलत प्रवृत्तिलाई हामीले प्रायश्चित गर्छौं। स्वयं बादल प्रवृत्ति, स्वयं वामदेव प्रवृत्ति यी प्रायश्चित गर्न लायक प्रवृत्ति हुन्। चुनाव हारेर आएको 2 महिनामा संविधानले नचिन्ने व्यक्ति प्रधानमन्त्री हुने जुन सपना र प्रवृत्ति देखाएर पार्टीभित्र जे भाँडमैलो भइरहेको छ, यस्ता प्रवृत्ति